When me anyone stock to buy if market is bullish. ठीक छ म तपाईँलाई दिन सक्छु दाइ ल ल भन नि त भन म हेर्छु म तपाईँलाई ल म तपाईँलाई एउटा स्टक दिन्छु अब सर्वोत्तम भन्ने होला चोरहरूले सर्वोत्तम पनि फिनिस भइहाल्यो सर्वोत्तम त 65 सय किता किने छ अरे नि त नि उता छलदरहरूको मालिकले 1000 मा कमर्सियल ब्याङ्कले नयाँ लो लाउनु जाँदैछ दाइ टेन्सनको कुरा छैन यो भनेको तपाईँको प्रिभियस प्रिभियस बियरको लो भन्दा पनि तल जाने देखियो दाइ कमर्सियल ब्याङ्क फिनान्सको इन्डेक्स कति छ आज 41 फाइनान्स तपाईँको 2100 कतितिर छ होला सायद अरेली क्याँडैले मलाई च्वासै च्वासै एफआइएन 2144 छ भनेको यो 2144 भनेको लगभग लगभग 200 पोइन्ट करेक्सन लिइसक्यो फाइनेन्सले 2080 चल्न सक्छ है 2080 चल्न सक्छ यो फाइनेन्स अरेली क्याँडैले मलाई च्वासै च्वासै एकैचोटि 2080 जाँदैन है पहिले 2127 हेर्नुपर्छ ए भनेपछि तपाईँ पनि पोइन्ट पोइन्टको हिसाब गरिरहनु भएको छ अहिले ल ठिक छ ठिक छ है ठिक छ तर म त्यस्तो धेरै कुनै स्क्रिप्टमा पनि पोजिटिभ त छैन है अब भोलि मेरो स्टप लस जान्छ धेरैवटा स्क्रिप्टमा अनि गोमा दिदी मैले तपाईँलाई रिकमेन्ड गरेर तपाईँले सेल गरेर फाइदा भयो कि लस भयो ल भन्नुहोस् ल आज भन्नुहोस् मेरो सजेसन मानेर गोमान दिदीलाई चाहिँ फाइदा भयो कि घाटा हो आज अघि गोमान दिदी अरवालको रुममा पुरै बरबराउँदै हुनुहुन्थ्यो टेन्सन भयो टेन्सनै भयो भनेर माइक अनम्युट गरेर दिदी टेन्सन लिनु पर्दैन है कसले कसले दाइ गोमान दिदी कि टाइममा है अनम्युट माइक चाहिँ अनम्युट भएको रहेछ है अनि टेन्सनै भयो मार्केटले मलाई सकायो भनेर पुरै मन बरबराउँदै हुनुहुन्थ्यो क्या होइन होला बिचरा यार होइन यस्तो हो कि तपाईँ हामी त्यो एक दुई दिनको रातो हरियोलाई लिएर चाहिँ यो हामी तपाईँ हामी एक दुई दिनको रातो हरियोलाई लिएर एकदम त्यो हक्कानिन्छौँ क्या अब गयो अथवा अब सक्यो जसले बेच्यो नि अर्कोले त किनेको छ त दुईजना छन् नि त्यहाँ होइन बेच्ने जति रमाएको छ नि किन्ने त्यति रोको छ लो भन त त्यो किन्नेमा पर्ने मान्छेलाई कस्तो भएको होला दिदी तपाईँ चाहिँ अनि किन त्यो अघि त्यस्तो निराश हुनुभयो दिदी भन्नुहोस् त निराश हुनुभएको होइन सुलुमै डुबायो नि फसिहाल्यो पारिहाल्यो नि निराश भएको केही भएको छैन तपाईँको फाइनेन्स फर्किँदा सम्बन्ध हाम्रो त टुप्पी तानेर लान्छ होला हौ मार्केट फिनिस दिल्ली अनि मार्केट त तलै हो के दिदी मार्केट माथि जाने त कहीँ छाँटकाटै छैन तपाईँको अनि आइदिस भाइले त भनेर गर्दा गर्दै मार्केट फर्के फर्के भन् छानेको माथि गयो है मार्केट त फर्किन्छ कहिले भनेकै छैन दिदी हेर्नुस् मार्केट त फर्किने चान्स छ फाइनान्स फाइनान्स अझै पनि माथि जान्छ भाइ दिदी दिदी हक्कानी न भनेर भन्छन् दिदी त आज एकदम टेन्सनमा लिए क्या अघि दिउँसो चाहिँ एकै दिन बढ्यो भने 3-4 वटा क्यान्डल खाइदिन्छ ल त्यो चाहिँ हो त्यो चाहिँ हो तपाईँहरू हेर्नुहोस् ल तपाईँहरू एकदम धेरै मान्छे बुलिस देखेको छु मैले अहिलेको मार्केटमा यो 2200 प्रफिट भाइले तपाईँलाई बेचाउन लगाएको तपाईँहरू चाहिँ अब किनेर बस्नु भएको तपाईँहरूले मलाई धेरै गाली गर्नु भएको छ फाइनेन्समा डराउनु पर्दैन कि दिदी केही पनि भाषेन केही पनि भाषेन तपाईँ अब तपाईँको 4-5 दिन मजाले बढेको तपाईँको सेक्टरमा अलिकति करेक्सन त आउँछ कि दिदी हेर्नु मैले के भनेको छु भन्दाखेरि तपाईँको एक दुई दिनको रातो हरियोलाई इग्नोर गर्नुहोस् फाइनेन्सलाई तपाईँहरूले इन्डेक्स 26 देख्नुहुन्छ फाइनेन्सको इन्डेक्स
एक दुई दिनको रातो हरियोलाई इग्नोर गर्न पनि सिक्नु पर्छ हेर्नुहोस् तपाईँहरूको चाहिँ अब एउटा रातो भएपछि सकियो बेच्न पाइन अथवा एउटा हरियो भएपछि किन्न पाइन भन्ने चाहिँ हुँदैन क्या यहाँ तपाईँहरूको टपमै बेच्न र बटममै किन्न त कहाँ सकिन्छ भनेको सकिँदै सकिँदैन हेर्नुहोस् त्यो काकतारी लागे मात्र हो हेर्नुहोस् जस्तै फाइनेन्सलाई हेर्नु न तपाईँहरूले मजाले पाँच छ दिन सात आठ दिन लाएर बढाएछ तिन चार दिन चार पाँच दिन घटाएछ त्यो खालको सेनारी त हुनै पर्छ नभइकन मार्केट त चल्दै चल्दैन नि ल बुलबुल भन्ने साथीहरू माथि आउनुहोस् तपाईँहरू होइन तपाईँहरूले बुलबुल भन्दै गर्दाखेरि तपाईँहरूले यति मात्र भनिदिनुहोस् कि एउटा स्टक दिनुहोस् हामीलाई धेरै पनि होइन होइन तपाईँको ल एक महिनामा 10-15% गेन हुनु पऱ्यो हामीलाई त्यहाँभन्दा धेरै चाहिएर पुरै हामीलाई एक महिनामा 15% रिटर्न दिए भयो होइन एक महिनामा 10% दिँदा हुन्छ 15% दिँदा हुन्छ किन चाहिँ 10% दिँदा हुन्छ एक महिनामा प्रॉफिट भाइ हजुर हजुर दाजु साइन हो है साइन ए साइन एक महिनामा 10% लिन्छ है मजाले 470 अब कति हुन्छ गुफल हो है चार सय 450 भन्दा माथि बेच्न पाइन्छ प्रॉफिट हजुर हजुर गुफल है गुफल गुफल बहुमत भयो है गुफल रेन्जमा आएको हो तर अब हेरौँ अब कस्तो छ ठिक छ यो रेन्जसम्म पनि छ भोलि सर्किट चाहिँदैन यहाँ सुन्नुहोस् है प्रफिट भाइ यहाँ सुन्नु म भनिदिन्छु आजको मलाई भोलि यो सर्किट चाहिँदैन एक महिनामा 10% बढ्यो भयो क्या मलाई भन्दैछु त गुफल भनेर चान्स छैन नचाहिँ कुरा नगर्नु साइन्स पक्का हो है ब्रो भाइ साइन त दाजु एउटा लेभलमा घाँस हो त यार साइनलाई कसरी ठ्याक्कै साइन भनिदिनु हो त दाइले ढुक्कसँग डिस्क्राइब गरौँ हजुर हजुर होइन म्याम एकैछिन मलाई भन्नु दिन है प्रत्येक 100 दिनको करेक्सन पछि साइनले एउटा राम्रो मुभ लिएको छ त्यो मुभ कस्तो छ भने पुरानो हाई भन्दा ठ्याक्कै 50-70 रुपियाँ माथिको हाई लिएको छ तब यो विगत 1.5 वर्षदेखि यही भइरहेछ फेरि पनि यही हुन्छ भनेपछि त्यसको सम्भावना धेरै छ तर विगत 1.5 वर्षदेखि यो भइरहेछ यसपालि यो हुँदैन भने फेरि म रङ हुन्छु तर प्रत्येक 3 महिनाको करेक्सन पछि एउटा साइनले राम्रो मुभ लिएको छ जुन कि फिबोनाची एक्सटेन्सन लगाएर हेर्नुभयो भने 1%सम्म जाने गरेको छ एभ्री करेक्सनमा है त्यो एउटा गजबको ट्रेन्ड लाइन पनि सपोर्ट गरिराखेको छ दुइटैतिर मजाले दिइराखेको छ त्यो तपाईँले चार्टलाई अलिकति राम्ररी हेर्नुभयो भने मजाले भेट्नुहुन्छ अनि अहिले चाहिँ रिटेस्ट गर्न आएको छ मेरो विचारमा 382-384 रिटेस्ट गर्न आउँछ ट्रेन लाइन ब्रेकआउटको त्यसपछि जाने भनेको 450-470 हो एक्ज्याक्टली दाजु दाजुले भनेको एकदम ठिक छ मैले हेरेँ सेम केस दोहोरेको छ सेम केस दोहोरेको छ एकदम दाइ एकदम एकदम मैले हेरेँ म आएँ तपाईँले भन्नुभयो दुई तिनवटा कुरा दिनुभयो 3 महिनाको एउटा करेक्सन पछि अनि फिबो तान्दाखेरि 1 भन्नुभयो दाइले 1 होइन 1.618 एक्सटेन्सन भएको छ त्यो होइन ठिक छ दाइ हजुर हजुर 1 होइन 1 भनेको त प्रिभियस हाई भयो नि दाइ 1 भनेको त प्रिभियस हाई भयो त्यसलाई तोडेर माथि गएको छ त 1.618 रेन्ज प्रत्येक स्विङ सेम केस भए रहेछ दाइ प्रत्येक सेम केस 1.5 वर्षदेखि हो मैले यो खास बोल्न चाहिरहेको थिएन 1.5 वर्षदेखि यो स्टक मजाले मलाई प्रफिट दिइरहेछ है ठिक छ ठिक छ दाइ यसमा चाहिँ एकदम तपाईँले एउटै रुल्स फलो गरेर यसमा इन्ट्री एक्जिट गर्न जानिएको भए त्यतिखेरबाट चाहिँ एउटै स्टकमा पनि कमाइने रहेछ है एउटै स्टकलाई डिप्ली एनालाइसिस गरेर होइन यति मात्र बुझेको भए पनि हुने रहेछ यो स्टकमा होइन तर यी कुराहरू यतिको चाहियो क्या मान्छेहरू भनेको एनालाइसिस गर्ने भनेको यतिको चाहियो अब अहिलेको केसमा हेर्नुहुन्छ भने पनि यो भनेको तपाईँको अब अहिलेलाई पनि 470-480 रेन्जसम्म हजुर दाइ होइन यो सञ्जय दाईको एनालाइसिस चाहिँ मलाई मन पर्यो क्या एकदम मन पर्यो मैले यहाँ हेरेँ एकदमै यतिको एनालाइसिस चाहिँ चाहियो
ठिक छ ठिक छ. अब के हुन्छ भन्दाखेरि कुनै स्टकले पनि एउटा बुलिस मोमेन्टम समात्यो भने इन्डेक्सतिर हामी जान्नु जाने होइन कि, मिल्दैन त्यो त्यो स्टक र इन्डेक्सलाई क्यालकुलेट गर्नै मिल्दैन कि, मिल्दै मिल्दैन. तपाईँ अब आफै हेर्नुहोस् तपाईँको यो साइन साइनको स्टक भनेको तपाईँको कहिलेदेखि चाहिँ ऱ्याली समातेको छ भन्दाखेरि जुन 26 भनेको त अप्रिल मे जुन अबको तपाईँको एक महिनापछि ठ्याक्क एक वर्ष हुन्छ. यो हेर्नुहोस् त तपाईँको नेप्से त दुईवटा स्विङ खेलेछ, साइडवेज बसेको छ, तर यो स्टक चाहिँ अपवर्ड मुभमेन्ट मात्र लिएको छ. अब अहिलेलाई हेर्नुहुन्छ भने पनि ठ्याक्कै अगाडिको हिस्ट्री रिपिट भयो भने यसको जोन भनेको अब भनेको 470-80 जाने देखिन्छ, 100 पोइन्ट अहिलेको रेन्जबाट पनि है 390 खेलिराखेको छ, 470-80 जाने देखिएको छ. सेम प्याटर्न फलो गरेर गयो भने यहाँबाट पनि है त्यो चाहिँ देखिएको छ. दाइले चाहिँ एकदम राम्रो एनालाइसिस गर्नुभयो, एकदम दाइ मलाई मन पर्यो दाइ यस्तो कुराहरू चाहिँ. ठिक छ, एकदम बवाल दाइ. भन्नुहोस् भन्नुहोस् सञ्जय दाइले अस्ति नै इल्ली किन्नु भन्नुभएको हो होइन, इल्ली रेकमेन्डेसन गर्नुभएको थियो, किनेको धेरै सस्तोमा होइन महँगोमा किन्यो, महँगोमै छ अहिलेसम्म, के गर्ने यसलाई सञ्जय दाइ. तपाईँ मैले महँगोमा भनिनँ होला, धेरै ज्ञान भएको मान्छे छ तपाईँ चाहिँ अरू रुममा भन्दा पनि बेलुका चाहिँ हाम्रै रुममा आउनुहोस्, एकदम ज्ञान भएको यतिको एनालाइसिस गर्ने मान्छे चाहियो कि, डिसिप्लिनमा बस्नु सक्नु पऱ्यो कि. मार्केट घट्यो भन्दैमा नि मार्केट त घटि नै रहेको छ नि, तर दाइलाई के थाहा छ भन्दा यो स्टकको मोमेन्ट यस्तो छ, यो यो जोनमा यसरी रियाक्ट गरेको छ, यहाँ सप्लाई गएको छ, यहाँ डिमान्ड क्रिएट भएको छ भन्ने दाइलाई इजिली थाहा पाइसक्नु भयो नि त, भने मार्केटसँग दाइलाई टेन्सनको कुरै छैन. अर्को म स्टक भनिदिन चाहन्छु है, त्यो हुन त अहिले फेरि टाइम ठ्याक्कै उल्टा पुल्टा भएको छ, एउटा ठ्याक्कै सेम प्याटर्न फलो गरेको मल्टिपर्पज फाइनेन्स है, कुनै दिपेन्द्र अग्रवाल चाहिँदैन, कोही चाहिँदैन, त्यो दुई वर्षदेखि डेढ वर्षदेखि मजाले आफ्नै त्यो हायर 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 लोमा चलिरहेछ, कोहीसँग मतलब छैन है, त्यसलाई हेर्नु है चाहन्छु. मसँग जति पनि छ है त्यस्तो स्टकहरू मैले कतिचोटि भनिसकेको भने त हो, अहिले चाहिँ किन्ने बेला चाहिँ हुँदै होइन, तर हेर्नु न त्यसको डेढ मलाई लाग्छ ठ्याक्कै अब आउने जुनमा दुई वर्ष हुन्छ होइन, दुई वर्षदेखि बडो मजाले होइन आफ्नो हायर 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 लोज बनाएर मजाले अगाडि बढिराखेको छ, कसैसँग कुनै त्यो सेक्टर के होस् होइन, कसले कति दिन खेलाओस् केही मतलब छैन उसलाई. एकदमै राम्रो छ ल दाइको एनालाइसिस, एकदम राम्रो छ. सञ्जय दाइ मैले तपाईँलाई फलो गरेको छु, यसो फलो ब्याकको अपेक्षा राख्छु है म, तपाईँ एकदम राम्रो मान्छे भएको भएर. कहाँबाट गर्ने हो ब्रो त फलो ब्याक, यो हजुरले हाम्रो अजेश दाईको टिपीमा क्लिक गर्नुहोस्, त्यहाँ एड ब्याक भनेर लेखेको हुन्छ होला दाजु, अनि एड ब्याक. ए हस् ए हस् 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 नटर चाहिँ मलाई कोही नि त्यस्तो विज्ञ चाहिँ लागेको छैन है आजसम्म. सञ्जय दाईको चाहिँ मैले भर्खर हेरेँ, एउटा स्टक भने ठ्याक्कै साइन भन्ने कम्पनी दिनुभयो, मैले हेरेँ दाइले भनेकै अनुसार लगभग 10-15 रुपियाँसम्म खट्न सक्छ यो, तर उड्न थालिसकेपछि फेरि 100 रुपियाँ दिन्छ. अर्को अर्को पनि छ अजेश भाइ, सिआइटी सिआइटी ओके हेर्छु ल सी, तर सिआइटी त्यस्तो ठ्याक्कै साइन जस्तो छैन, तर आफ्नो लोलाई मजाले प्रोटेक्ट गरेर हायर आए हायर लोजमा गइराखेको छ, मसँग डेढ वर्षदेखि छ, अहिले पनि 18-20% प्रोफिट हो सिआइटीमा पनि, लगभग त्यही रहेछ धेरै स्टक छ के ब्रदर, तर कस्तो भनेपछि अब यहाँ बोल्ने भने गाली खाइन्छ, त्यही भएर म स्टकैको नाम चाहिँ पर्टिकुलर लिन चाहिरहेको थिएन. गोमादीलाई चाहिँ भनौँ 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 जस्तो लाग्थ्यो, तर यस्तै रह्यो. गोमादीलाई भनेर कामै छैन, गोमादीले मान्नै हुन्न, हामीले त अनि दिदीलाई सजेसन दिएकै हो, उहाँले मान्नु भयो. मान्छु मान्छु मानेको छु मैले, भाइले भनेर कति ठाउँ जोगेछु, एनआइसीमा जोगेँ, एचडिएलमा जोगेँ, कसले पनि मान्दैन भनेर, भाइले भनेको पुगेको छ मिलेको छ भनेर अस्ति सबैले भोट गर्दा भोट गरे होइन, मैले मान्दै भन्नुहुन्न भन्नुहुन्छ ला न दाजु हजुर भन्नु पर्यो यो बहिनीलाई पनि, बहिनी कि दिदी चाहिँ भने नि
अनि प्रदाय पिएसले के गर्नुभयो तपाईँले? तपाईँको खातामा त पुग्नै ट्युस्डे ट्युस्डे दाइले लिनुभएको मेरो पालो आएन, मेरो पालो आएन उड्न गर्ने सबै विदाई गरे, मेरो पालो आएन कोट्ने भन्दो रहेछ यो सत्तरीमा। अब 3 दिन चाहिँ अब रिस्की भयो मलाई, अब भोलि नै झर्न थाल्यो भने टेन्सन हुन्छ। कहाँबाट फर्किन्छ मार्केट, कहाँ गएर रोकिन्छ भाइहरू? मार्केट फर्किने भन्ने त्यस्तो देखेको छैन दिदी, गोमाती त्यो सब नहेर्ने क्या, बजार कहाँबाट फर्किन्छ भनेर, स्टक पर्टिकुलर स्टकमा जाने हो। यस्तो जबसम्म बजारले तपाईँको 2300 क्रस गर्दैन नि, अथवा एउटा नयाँ बुल ऱ्याली जुन सबै स्टक मुभ गर्ने खालको बुल ऱ्याली हुन्छ नि, अथवा पागल बुल ऱ्याली भने पनि भयो, म्याड बुल ऱ्याली पनि भन्ने भयो, जबसम्म त्यो स्टाइलको ऱ्याली चल्दैन तबसम्म हामी स्टक स्पेसिफिक हुने के दिदी। जब हामीले स्टकहरू पाइरहेछौँ भनेपछि हामी त्यो क्लब हाउसमा गएर अथवा त्यो दुनियाँको कुरो सुनेर त्यसरी त्यो सबैमा नलगाउने के, सीमित स्टकहरूमा खेल्ने, अनि त्यसपछि जब बुल टोटली बुलमा आउँछ अनि त्यतिखेर त हामी छँदैछौँ, जे किने पनि जहाँ किने पनि तपाईँको प्रफिट नै दिएर जान्छ। तर जबसम्म त्यो बुल बजार सुरु हुँदैन तबसम्मको लागि हामीलाई एउटा राम्रो माध्यम दिइराखेको छ हो यस्तै स्टकहरूमा हामी फोकस गर्ने दिदी। यो हाम्रो सञ्जय दाईले बल्ल मन मिल्ने मान्छे चाहिँ सञ्जय दाई भेट्यो यार, नभए त सबैले बुलायो बुलायो भनेर यहाँ टाउको खाइसके। हजुरको फेसबुक के छ सञ्जय दाजु कि भाइ? ए मेरो सेम यस्तै छ, यो सञ्जय मण्डल एचओ हेल्थ अफिस धनुषा भनेर होला। एसएनएलआईको बारेमा के भन्नुपर्ने ल, म भन्यो बाइ सेलिङ जोन कस्तो सेटअप बसिरहेछ भन्नु पर्छ। एकैछिन म हेरिदिन्छु ल, एसएनएलआई म यदि मलाई सुन्नुहुन्छ भने म चाहिँ जान्दै, म चाहिँ बाइकको लागि जाँदिनँ ल। लाइफ इन्सुरेन्स सेक्टरमा मलाई चाहिँ यो हप्ताबाट एउटा राम्रो मुभ आउँछ कि जस्तो लागेको थियो, त्यो चाहिँ अब तरेर गयो है, यो चाहिँ पोस्टपोन भएको छ अहिले। मेरो कुरा गर्नुहुन्छ भने नि दाइ, लाइफ इन्सुरेन्स भनेको तपाईँको अबको कमर्सियल ब्याङ्क, अब कमर्सियल ब्याङ्क हुँदैछ, कमर्सियल ब्याङ्कको इन्डेक्स जसरी लाइफको इन्डेक्स हर्नेवाला देखिरहेको छ, त्यही मैले चाहिँ फ्याक्ट भन्नुभयो होला। हेर्नुहोस् हुनसक्छ है, हुनसक्छ, त्यही भएर मसँग एउटा नि छैन अहिले। यो हाम्रो यहाँ सुन्नु है, म तपाईँहरूलाई एउटा स्टोरी सुनाइदिन्छु। यो हाम्रो एकजना प्लेयर हुनुहुन्छ, अब नाम नलिउँ होइन, उहाँले चाहिँ प्रो ब्याङ्क 180 लिनुभएको अरे, प्लेयरले लिने भनेको त 180 लिसेपछि त्यसलाई प्लेजमा हाल्नु पऱ्यो, अनि त्यसबाट लोन निकालेर फेरि स्टकमा लगानी गर्नुभयो। यता क्यापिटल पनि लस भएको छ, यता सेयरको भाउ पनि घटेको छ, उता ब्याज पनि तिर्नु परेको छ, मार्जिन कल पनि आएको छ, कति तनाव भयो होला। 180 लिएको चिजलाई त्यस्तो हुन्छ भनेपछि अब तपाईँ विचार गर्नुहोस् है, मार्केटमा चाहिँ धेरै रिस्क छ अहिले। एक सय अस्सी भनेको त सस्तो प्राइस होइन त प्रफिट भाइ, ब्याङ्कको लागि 500 देखेको कम्पनीको प्राइस 180 भनेको त धेरै सस्तो हुन्छ, त्यो भएर हरेक कुनै पनि प्राइस सस्तो र कुनै पनि प्राइस महँगो भन्ने चाहिँ हुँदैन, मार्केटले डिसाइड गर्छ है। दाइ प्रोदाइ प्रोदाइ सुन्दै हुनुहुन्छ?
फेन्ट भएर क्लब आउनु छोड्यो. एडिबिएल एडिबिएल भन्थ्यो, आजकल बोली नै सुकिसक्यो, आउनु छोडिसक्यो. दाइ म एउटा प्याटर्न हालिदिन्छु है लाइफ इन्सुरेन्सको, तपाईँहरू दङ खानुहुन्छ दाइ. यहाँ कोही हुनुहुन्छ, कहाँ जानुभयो दाइ? यहाँ प्रवीण भाइ भन्नु न. हाम्रो सञ्जय दाई, सञ्जय दाईले हायर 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 भन्ने खालको कुरा गर्ने. दाइले दाइले क्यान्डलहरू हेर्नुहुन्छ, क्यान्डल स्टिकहरू रिड गर्ने अथवा प्याटर्नहरू, चार्ट प्याटर्नहरू हेर्नुहुन्छ दाइले? अलिअलि ब्रदर, म कहीँबाट ट्रेनिङ लिएको चाहिँ छैन, अलिकति यो तपाईँहरूकै देन हो, यो क्लब हाउसबाटै अलिअलि त्यो हेर्न सिकेको छु. अनि जस्ट त्यो होइन आफूलाई चाहिँ ठिकै भएको छ भनेर, तर मैले त्यसलाई चाहिँ अलिकति त्यो इलिट वेबसँग जोडेर चाहिँ हेर्छु है ब्रदर. ए हजुरले इलिट वेब पनि गर्नु, इलिट वेब पनि गर्नुहुन्छ भने त्यसो भए गर्दिनँ कि जस्तै मैले साइनकै कुरो गर्दा अथवा कुनै स्टकको कुरा गर्दाखेरि ठ्याक्कै त्यो 1, 2, 3, 4, 5 एक्जिट हुने कोसिस गर्छु. त्यो 5 मलाई थाहा छ, त्यो 5 नहोला किनकि यिनीहरूको मैले धेरै यो 7-8 वर्षदेखि फलो गरेँ. अनि ठ्याक्कै त्यहाँनिर एक्जिट गरिसकेपछि जुन करेक्सन हुन्छ त्यो करेक्सनलाई मलाई मैले सबभन्दा धेरै मान्ने भनेको फिबोनाकी हो होइन. फिबोनाकी रिट्रेसमेन्ट चाहिँ म एकदमै मलाई कम्फर्टेबल पनि लाग्छ र त्यो रिट्रेसमेन्ट चाहिँ हेर्छु. तर मैले सँगसँगै त्यो इलेक्ट्रोवेबलाई केमा लिन्छु भने एक्जिटको लागि चाहिँ लिने गरेको छु है. अनि तपाईँले जुन भन्नुभएको थियो नि लाइफ इन्सुरेन्सको, लाइफ इन्सुरेन्समा एउटा फन्डामेन्टल फ्याक्टर के देखिरहेको छ भने यो जुन नयाँ 4 र एसियन लाइफ सबैको व्याक सबै यो बोनस राइटहरू डिस्काउन्ट गर्दाखेरि 420 हाराहारीमा आउँछ के. अनि कि त मलाई कस्तो लाग्छ भने चाहिँ कि त पुरै सेक्टरलाई नै मुभ गर्न सक्ने क्षमता हुनु पऱ्यो कसैलाई, होइन भने एक्लै एसएनएलआई अथवा आइएलआई अथवा सिएलआई आरएनलाई यिनीहरू एक्लै एक्लै चाहिँ हिँड्दैन अथवा हिँडे पनि त्यो धेरै बेर टिकाउ हुँदैन जस्तो लाग्छ ब्रदर. तर फेरि लङ टर्ममा एउटा पोजिसन बनाउनुको लागि त्यो पुरानो लाइफ इन्सुरेन्स भन्दा यिनी 4 चाहिँ बेटर अप्सन हुन्छ जस्तो लाग्छ है. मैले लङ टर्मको लागि चाहिँ एसएनएलआई चाहिँ राखिराखेको छु है ब्रदर. ल हाम्रो तल सिलो माझी सुन्नुभयो, हाम्रो सञ्जय दाईको चाहिँ लङ टर्मको लागि एसएनएलआई छ अरे है. पोजिटिभ दाई मेरो यो चार्ट प्याटर्नले के भन्छ दाईले हेर्नुहोस् त एक्चुअली दाई एकछिन नर्भसलाई मा तान्नु हो. नर्भस दाईले मैले भर्खरै ताने जस्तो लाग्थ्यो. ओहो हाम्रो एकजना दाईलाई पनि देखेँ मैले यहाँ, ए होइन रहेछ. यो हेड एन्ड सोल्जर त हो बनिरहेको छ ब्रदर. हेड एन्ड सोल्जरको दुईटा प्याटर्न हुन्छ नि सञ्जय, थाहा छ तपाईँलाई? हजुर हजुर हजुर. तपाईँले यो प्याटर्नलाई के भन्नुहुन्छ त? यस्तो हो अब यसमा मैले फेरि कस्तो भने चाहिँ प्रोफिट भाइ, म फन्डामेन्टलसँग कम्पेयर गर्ने बानी छ है मेरो. म खास बजारमा आउँदाखेरि फन्डामेन्टली आएको हो. अनि मलाई के लाग्छ भने लाइफ इन्सुरेन्स सेक्टर 400 जुन रेन्ज छ नि त्यो उसको लोएस्ट रेन्ज हो जस्तो लाग्छ. त्यसले गर्दा म चाहिँ यसमा चाहिँ एसएनएलआई एलआई आइएलआई सिएलआई आरएनएलआई यिनीहरूमा 20-25 रुपियाँ भन्दा तल जाने चाहिँ ठाउँ चाहिँ देख्दिनँ है म. यो यस्तो भयो र हजुर हजुर. मैले पनि आफ्नो चार्टहरू लगाउँदा अथवा कुनै सेक्टरको कुरा गर्दै गर्दा मैले के भन्छु भन्दा, मैले सेक्टरको इन्डेक्सको कुरा गरेको छु, इन्डिभिजुअल स्टकको कुरा गरेको छैन भनेर भन्छु मैले पहिला. जस्तै भन्न खोजेको मतलब चाहिँ कमर्सियल ब्याङ्कमै पनि कति स्टकहरू लोतिर गइराख्दा पनि कति स्टकहरू माथि माथि छन् नि होइन.
जस्तै फाइनेन्सको सबै सेक्टरमा त्यो खालको बिहेभियर देखिन्छ लाई होइन, तर ओभरअल इन्डेक्सकै सेक्टरको इन्डेक्सको कुरा गर्नुहुन्छ भने चाहिँ मैले के देखेछु भन्दाखेरि कमर्सियल ब्याङ्क पछिको अब अर्को पालो आउँदैछ लाइफ इन्सुरेन्समा भन्ने लागिरहेको छ मलाई चाहिँ। यो जसरी मार्केटले यो चारवटा स्विङमा साइडवेज खेलेर बस्दै गर्दा कुनै स्विङमा पनि एउटा म्यासिभ स्ट्रेन्थ खोजिरहेकै देखिएकै छैन भने दाइ, स्ट्रेन्थ नै देखेको छैन। 8 अर्ब 10 अर्बको भोल्युम आउँदा 2200 इन्डेक्समा पनि मार्केटले एउटा ब्रेकआउट दिएर माथि जाने खोजेकै छैन, जब कि होइन सबै सेक्टरहरूले पनि तपाईँको पर्फर्मेन्स दिइरहेको थियो त्यो बेलामा चाहिँ, एउटा माइक्रो फाइनेन्स र तपाईँको कमर्सियल ब्याङ्कको चाहिँ त्यति माहौल दिए थिएन त्यहाँ। त्यो हुँदै गर्दा पनि मार्केट चाहिँ माथि जान खोज्दै खोजेको छैन दाइ। अहिले पनि हेर्नुहुन्छ भने तपाईँको अहिलेको लास्ट स्विङमा त झन् हामी मास यति बुलिस भइरहेको थियौँ नि, तपाईँको एभरेजमा पनि 4 अर्ब 5 अर्बदेखि माथिको भोल्युमले बढ्दै गएको नि मार्केट एकदम तलैबाट, तर पनि त्यो कन्डिसन देखिएन। हेर्नुहोस् त्यो हिसाबले चाहिँ अब इन्डेक्सहरू झर्दै गरेर तपाईँको त्यो अपवार्ड मुभमेन्ट लिएको इन्डेक्सहरू सेक्टरहरूले चाहिँ तपाईँको मोमेन्टम लुज गरेर तल जाँदै गरेको कन्डिसनमा म चाहिँ डिसिप्लिन ट्रेडर भएको नाताले चाहिँ म डिसिप्लिनमा बस्छु। त्यो अपवार्ड मुभमेन्ट चाहिँ तपाईँको यो लाइफ इन्सुरेन्स सेक्टरले लुज गरिसकेको देखेर चाहिँ म चाहिँ बेरिस भएको छु यो सेक्टरमा चाहिँ अहिले आएर चाहिँ। हेर्नुहोस् तपाईँको एनालाइसिससँग म सहमत छु ब्रदर, म सहमत पनि छु र सँगसँगै के भन्नु पनि भन्न चाहन्छु भने नेपालको बजार यदि 15-20 करोडको जुन क्याप छ त्यसलाई हटाइएन भने तत्कालको लागि चल्ने बाटो अघि नै हामीले डिस्कसन गऱ्यौँ नि होइन, सीमित स्टकहरूले उचालेर अथवा चलाएर अथवा चलेर होइन, हुन त त्यो सबैमा काहीँ न काहीँ ग्रोथ पोटेन्सियल छ, ग्रोथ पोटेन्सियल भएकै स्टकहरू अहिले चलिराखेको छ र केही साथीहरूले चलाउनु भएको छ, त्यो पनि खुसीकै कुरो हो, त्यसमा हामी अन्यथा मान्नु पर्छ जस्तो लाग्दैन। तर तत्कालको लागि हामी ब्याङ्किङ स्टक र यो लाइफ इन्सुरेन्स स्टक जबसम्म 15-20 करोडको क्यापलाई रिलिज गरिँदैन सहजै माथि जाला भन्ने अनुमान गर्न अलिकति गाह्रो छ ब्रदर। जोस भाइ हजुर, म यसो दिनु न आफ्नो भिजनहरू यसो राख्नु न, आज मार्केटिङ लागेको छ हेर्छ के बोल्ने मन खास गरिरहेको छैन। अब मार्केट चाहिँ मजाले झऱ्यो आज, आज 24.58 झऱ्यो, 1974.37 टर्न ओभर पनि हाई भएको छ, 3 अर्ब 80 करोडको टर्न ओभर। अब सेक्टर वाइज कुरा गर्दाखेरि आज माइक्रो फाइनेन्सले टप हाने हो कि, माइक्रो फाइनेन्स 95 भन्नु मिल्दैन 95 करोड 95 करोडको कारोबार भएछ,
होइन यो धेरै नै टर्नओभर आयो, हाइड्रो पावर, त्यसपछि 62 फाइनेन्स, 61 डेभलपमेन्ट ब्याङ्क, अस्ति एक अर्ब आएको ठाउँमा यसलाई सुरु चाहिँ गरेर चाहिँ अहिले 38 करोड टर्नओभर भएको छ। अनि यसो हेर्दाखेरि अब सेक्टर वाइज हेर्दाखेरि चाहिँ कहाँ गयो भन्दाखेरि कहाँ हुन्छ हेर्ने अन्त सोध मैले छैन, सम्भावना छैन, होइन ऊसँग नेक्सस बनायो, एकछिनलाई ऊसँग नेक्सस बनाएको हो भन्ने चाहिँ एकदमै ठुलो कुराहरू आइरहेछ नि त। उसले नै जानेको छ, उसले नै देखेको छ, उसले नै टिपेर ल्याउन सक्छ भनेर भनेका तेल लगाए जस्तो गर्दै यसो टुचो टुचो दिँदा जम्मा राखेको थियो चलाउने हो र त्यतिकै भोग्या जस्तरी चल्छ र राज्य संयन्त्र खोलेर पनि हुँदैन भने सर अनुभव हुनु पर्दैन। मार्केटमा मैले दुईवटा कुरा मात्रै भन्छु, म धेरै कुराहरू मैले केही जानेको छैन। मार्केटमा तपाईँ एउटा चाहिँ हिसाबले म आफ्नो हिसाबले चाहिँ के गर्छु भन्दाखेरि जब प्राइसहरू खस्दै जान्छ कुनै पर्टिकुलर स्टक सेक्टरको प्राइस एउटा झरिरहन्छ, मार्केट पनि झरिरहन्छ, अनि एउटा पोइन्ट कस्तो हुन्छ भन्दाखेरि 3,000 कित्ता कारहरू हुन्छ, 4,000 कित्ता कारहरू हुन्छ। अब त्यस्तो कित्ता एकदम ड्राई कित्ता कारोबार भएको बेला तपाईँले चाहिँ अहिले यस्तो 3 वर्षको अन्तरालमा हेरेको तपाईँ चाहिँ अब मिनिमम 6 महिना कुर्नु सक्नुभयो भने त्यो सेक्टरमा तपाईँले मिनिमम 20-25% तपाईँले रिटर्न पाउनुहुन्छ। त्यो ड्राई भएको स्टकमा तपाईँ किन्नुहोस्, त्यो ड्राई भएको यस्तो प्राइस पनि सस्तै हुन्छ 20-25%। त्यो एउटा हाम्रो जुन जुलाई अनि अर्को मङ्सिर किन्नुहोस्, तपाईँले त्यतिखेर प्रफिट 25% कमाउनुहुन्छ मैले बुझेको एउटा है। केही गर्नु पर्दैन, दिमागै लाउनु पर्दैन, हामी अलि धेरै कमाउँछु, अलि धेरै नै हामी मार्केटलाई बिट गर्छु भन्ने हिसाबले गर्दा मात्रै हो अलिकति, होइन यताउता गर्दाखेरि ब्रोकर धनी आफू गरिब होइन अवस्था। दोस्रो मार्केटमा चाहिँ लगभग यदि तपाईँले साँच्चीकै अब मार्केटमा चाहिँ अलिकति होइन यो यो भन्दा पनि म एक्टिभ हुन चाहन्छु, त्यो किनेर 6 महिना कुर्नुभन्दा बरु म हट आउट स्टकमा गएर म खेल्छु भन्ने सोच बनाउनुहुन्छ भने मैले बुझेको चाहिँ हट स्टक भनेको कस्तो हो, उसलाई हट स्टक भन्ने भनेर आफूले चाहिँ सुरुमा त्यसलाई क्लासिफिकेसन गर्नु पऱ्यो। अब जस्तै अब उदाहरणलाई कुनै स्टक पर्टिकुलर स्टक अब मोमेन्टम होइन लगभग सुरु भइरहेछ होइन, मोमेन्टम भन्नाले चाहिँ अब त्यो धेरै दिनपछि आज चाहिँ त्यसको एउटा प्राइस चाहिँ इन्क्रिज पनि भएको छ, र प्राइस इन्क्रिज त्यति धेरै नभए पनि एउटा भोल्युममा चाहिँ एउटा खालको टर्नओभर दिएको छ भने तपाईँले त्यो स्टकहरू चाहिँ सेलेक्सन गर्न सक्नु पऱ्यो। अनि टप 10 टर्नओभरहरूमा चाहिँ कस्तो कस्तो स्टकहरू परेको छ त्यो स्टक हेर्ने, अब त्यो स्टक हेरेपछि सेक्टरहरू हेर्ने, इन्डेक्सको ट्रेन्ड हेर्ने, त्यसपछि अब अरू ब्रोकर होल्डिङ हेर्ने, चार्ट हेर्ने होइन, त्यो स्टकहरू अरू धेरै स्टक हेर्नै पर्दैन कि अब सस्तोमा ड्राई भएको बेला तपाईँले स्टक किन्ने, नभए अलिकति मार्केट अब सबै चिज हेर्ने, ट्रेन्ड हेर्ने मार्केटको, त्यसपछि इन्डेक्स हेर्ने, त्यसपछि तपाईँले रिस्क कति लिने, अब त्यस्तो बेला चाहिँ मैले बुझेको अलिकति रिस्की हुन्छ होइन। त्यो अब अरू जस्तो सजिलो चाहिँ हुँदैन, सस्तोमा 200 किनेर 150 किनेर एक दिन उठ्छ 400 हुन्छ भन्ने टाइपको त हुँदैन। यसमा चाहिँ तपाईँले अलिकति भोलम कारबार भएपछि एकचोटि तपाईँले किन्नुभयो भने भोलि पर्सि निको पर्सि चौथो दिन होइन एउटा प्याटर्न भन्छ कि, आज मोमेन्टम देख्ने बित्तिकै आजको भोलि भोलिको पर्सि निको पर्सिको पर्सि त्यसपछिको पनि पर्सि उडाए उडाए स्टक गर्दैन कि मैले बुझेको।
त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा स्टक मोमेन्टम जस्तो देखाएपछि होइन अब त्यो दिन अब तपाईँले छुट्यो भने छुट्यो नभए त्यसको भोलिपल्ट त्यो स्टकमा वाच गर्ने भोलि दिन त्यसलाई वाच गर्ने त्यसको कसरी मुभ भइरहेछ कसरी प्ले भइरहेछ अब आज मजाले भोलोमा कारोबार भयो पर्सिनीको पर्सि अलिकति करेक्सन आउँछ कि एक्सपेक्टेसन गर्ने करेक्सन आयो भने एउटा फेरि लेभलमा चाहिँ होइन त्यो करेक्सन कम्प्लिट भयो जस्तो लाग्छ भने र अलिकति फेरि त्यहाँ मुभमेन्टम फेरि क्रिएट हुन्छ भने त्यो मुभमेन्टममा छिर्ने होइन त्यहाँ त्यो मुभमेन्टममा छिरेर सर्टसुट निस्किने अब मुभमेन्टम कहिले सकिन्छ मलाई थाहा हुँदैन अब त्यो सबै चिजहरू त्यहाँ मार्केटको हिसाबले चल्नुपर्छ तर डाउन ट्रेन्डमा चाहिँ ट्रेड गऱ्यो भने चाहिँ लस हुने सम्भावना धेरै हुन्छ मुभमेन्टम भएको स्टक भए तापनि होइन किन भन्दाखेरि त्यो प्लेयरले पर्टिकुलर प्लेयरले कुनै स्टक मोमेन्टम क्रिएट गरेको छ भने डाउन ट्रेन्डमा त्यो स्टकलाई उसले माथि लग्यो भने अब हामी जस्तो ट्रेडरहरू होइन अब त्यहाँ छिर्ने अवस्था पनि आउँदैन क्या किन भन्दाखेरि हामी जस्तो ट्रेडरहरू चाहिँ कि स्मार्ट हुनु पऱ्यो कि नभए हामीले चाहिँ अब त्यो स्टकमा चाहिँ हामी छिर्यो भने चाहिँ अब के हुनसक्छ भन्दाखेरि खोइ को आउनुको माथि तक्लो आयो अरे मन्त्री कसो यार म हल्ला गरिरहेछ अलिकति ठिक छ तेरो हालको ए राम्रो छ राम्रो छ अरे संजय जी क्या हो गया था यार आपको पिछले रूम में आप बिल्कुल ही रिटेलर के खिलाफ हो गए थे ऐसे ऐसे आपने बातें करी हैं नहीं यार हम कहां से हमें देखो आप समझ नहीं रहे हो बात की आप या तो मार्केट को गलत तरीका से समझ रहे हो यहाँ पर कोई भी आपको जो लगता है ना जो यहाँ पर बिग प्लेयर सब है क्लब हाउस में ऐसा कोई नहीं है सब हम जैसे लोग हैं जो एक साल डेढ़ साल से फंसे हुए हैं और आप जो बात कर रहे हैं देखो सुनने के लिए ठीक है पर प्रैक्टिकल नहीं है प्रैक्टिकल क्यों नहीं है इसमें बहुत कारण सब है अभी बाजार का जो सेंटिमेंट है वो थोड़ा फर्क जा रहा है तो जिस तरह से चल रहा है हम लोग को खेलना है उसमें का है इतना माथा बिजी करने का है संजय जी एक बार ना आज से 8-9 महीने पहले एक आपके जैसे ही थे वो छल दरबार के वो भी कहते थे मैं रिटेलर हूँ उनका नाम था सचिन पता नहीं लोगों को याद है नहीं अमृत तुमको याद है वो सचिन मुझे वो भी कहते थे हाँ वो भी मेरे को कहते थे कि बंटू तुम्हारी बात ठीक है लेकिन प्रैक्टिकल नहीं है उन्होंने मेरे को 2-3 महीने बोला तुम्हारी बात ठीक है प्रैक्टिकल नहीं है एक दिन मेरे को ना गुस्सा आ गया मैंने कहा सचिन जी आप बताइए आपका पोर्टफोलियो कितना है कहता है मेरा तो 60% डाउन है लेकिन मार्केट ऊपर जाएगा तो मैं कमाऊंगा मैंने कहा कब जाएगा कहता है एक दिन जाएगा मैंने बोला मैं 8 साल से हूँ मार्केट में और मेरा हर साल एवरेज रिटर्न मेरा हर साल 22.5% है एवरेज रिटर्न कंपाउंडिंग का मतलब तो समझते ही होंगे आप तो ये कहना उसको जो कमा रहा है मार्केट में इतने सालों से कि प्रैक्टिकल नहीं है तुम्हारा बात जो हर बात पे सही साबित होता है अभी तक गलत साबित नहीं हुआ अजीश मतलब ठीक है अजीब बात है पर ठीक है अगर आपको कहना तो देखो आपका बहुत बात गलत साबित और तभी जो आप बोल रहे थे तो तभी मैंने लिख के रखा हुआ था दो बात आप गलत बोले थे अच्छा बताइए संजय जी कब मैं गलत हुआ था आखिरी बात आपने कहा था मार्केट यहाँ से ऊपर जाएगी मैंने कहा नीचे जाएगी नीचे आ गई अब नहीं, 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 नहीं देखो देखो मैं आज तक मैं कभी नहीं बोला हूँ कि मार्केट यहाँ से ऊपर जाएगी गलत बात है देखो देखिए संजय जी आपने जैसे ही बोला नहीं देखो झूठ मत बोलो मार्केट संजय जी सबको पता है समझना है बंटू मार्केट कहाँ जाएगी ये किसी को नहीं पता है ना बंटू को पता है ना संजय को पता है ना प्रकाश को पंत को पता है ना लक्ष्मी नेपानी को पता है प्रकाश को तो बोलता है कि मार्केट ऊपर जाएगी नहीं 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 देखो देखो इसी यही बात इस मार्केट की ब्यूटीनेस है इस बात को पहले समझो जब तक हम बेसिक बात नहीं समझेंगे तब तक हम आगे नहीं जा पाएंगे विष्णु विशाल तो कहता है मुझे पता है मार्केट ऊपर जाएगी नहीं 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 वो यदि बोल रहा है तो दैट ही इज फूलिश ही इज अ फूल पर्सन मार्केट किसी को नहीं पता छल दरबार में
त्यसलाई थाहा भएको भए नि संसारको ठुलो धनी मान्छे त्यही नै हुन्थ्यो। हो नि अनुशिष, त्यही त हो नि, जसलाई नि होइन यो बजार कसैलाई थाहा भएको भए यो हामी यत्रो नटङ्की गर्नु पर्थ्यो र यत्रो मेहनत गर्नु पर्थ्यो र सबै स्पुड फिडिङ गर्थ्यो नि मान्छेहरूले, गर्दैन क्या कसैले। देखो भन्टुजी, आप समझ नहीं रहे हो कि आप खुद नहीं समझ रहे हैं कि बाजार किसी के कहने से ऊपर या नीचे नहीं चलता है, बाजार का अपना स्वभाव होता है। कल शाम तक हम लोग सब लोग बुलिश थे, क्लब हाउस पांच पांच रूम खुला हुआ था, सब लोग बुलिश थे, लेकिन आज देखो क्या हुआ। देखो यहाँ पर हम क्लब हाउस में कितने हैं, ज्यादा से ज्यादा 2000 लोग है, फुल बुल में 25 से 3000 होता था क्लब हाउस में, आज कितने हैं, बड़ी मुश्किल से 1000 तक हो पाएंगे। क्या 1000 लोग डिफाइन करेंगे जो बाजार कहा जाएगा? नहीं, बाजार को डिफाइन करेगा दो चीज, पहले डिमांड एंड सप्लाई, और वो उस डिमांड एंड सप्लाई किस आधार पे बनता है, फ्यूचर कोई कंपनी का ग्रोथ पोटेंशियल क्या है एक, और दूसरा ये जो डिमांड सप्लाई में अब कितना बहुत कम है, कोई लोग ट्राई करता है 10-20 आदमी मिलके उसको ऊपर उठा के ले जाता है, बस ये तो खेलो फड़को है, इसमें उनको क्या लेना देना है। लेकिन सबसे ज्यादा जो इम्पोर्टेंट चीज है वो ग्रोथ पोटेंशियल है। अब ग्रोथ पोटेंशियल आज के दिन में भी जून स्टॉक में है, जैसे UNL में ग्रोथ पोटेंशियल है अभी भी बढ़ रहा है, बहुत स्टॉक है, फाइनेंस में भी है, डेवलपमेंट बैंक में भी है, बैंक इवन बैंक में भी है, एवरेस्ट बैंक, स्टैंडर्ड चार्टर बैंक, SBI बैंक का चार्ट उठा के देख लो, डेढ़ साल से जो कोई खरीदा होगा आई डोंट थिंक वो लॉस में होगा। तो मार्केट देखो, मार्केट के नॉर्मल बिहेवियर को तो पहले समझो ना, ना मार्केट को नॉर्मल बिहेवियर को भी नहीं समझोगे तो फिर ये गफे करने में तो कोई मजा नहीं है। होइन मलाई मोडरेटर बनाएर साथीहरू कहाँ टाप कसो हो, मैले सबलाई बन्डु बाहेक सबलाई मोडरेटर बनाइदिएँ है साथीहरू, आफ्नो कुरो गर्नु यसो। बन्टुलाई नि बनाइदिनु न, किन भेदभाव गर्नुभएको? उसको इन्टेन्सन त मलाई मनै पर्दैन। देखिए संजय जी, कुरा राम्रै गर्छ अलि अलि तरिका नराम्रो हो कि, कुरा राम्रै गर्छ तर तरिका अलि नराम्रो। देखिए संजय जी, मेरा जो मकसद है, जो मेरा लक्ष्य है वो है रिटेलर को बचाना, और मैंने रिटेलर को पिछले 1.5 साल से यही बोला है, बार बार यही बोला है कि कोई भी छल दरबार का एक्सपर्ट हो, नेपाली परिवार, ये महाराज वराज अपने आप को बेवकूफ लोग जो बोलते हैं, यहाँ पर ये जो बोलते हैं कि हम मार्केट को इधर ले जाएंगे, 6000 आयो घर गिरवी रख दो, बूम बूम डूम डूम पता नहीं क्या बोलते रहते हैं, ये सब बेवकूफी है। मार्केट ऐसे नहीं चलती, मार्केट फंडामेंटल पे चलती है, बात खत्म। ठीक छ, एक छिन एक छिन है बन्टु जी, एक छिन है, रिटेलर तपाईं कसलाई भन्नुहुन्छ? रिटेलर कौन है? नहीं ऐसा नहीं है अनु जी, आप क्या कहना चाहती हैं कि अग्रवाल, दीपेंद्र अग्रवाल रिटेलर है? आप क्या कहना चाहती हैं कि प्रकाश पंत रिटेलर है? हाँ, वो ये जो ये जो नेफोली ये रिटेलर है, ये लोग सवाल ही पैदा नहीं होता अनु जी, सवाल ही पैदा नहीं होता। रिटेलर हैं ये, नीचे जो लोग हैं, ये जो ईमानदार लोग हैं। बंडू जी,
देखो दीपेंद्र अग्रवाल बाहे क्लब हाउस में जितने भी आए सब रिटेलर आप ऐसे आप सुनिए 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 एक चीज बंधु जी और दीपेंद्र अग्रवाल भी रिटेलर ही है। हाँ वो आजकल नया एक फंडा क्या करने लगा है जो वो किसी के नाम पे चंदा मांग के जो फंड कलेक्शन करने लगा है उससे वो रिटेलर नहीं रह के थोड़ा ज्यादा पैसा एक्युमुलेट हो रहा है। वो एक अब जो भी हो गलत हो सीधा हो बढ़िया हो उसका मसला है पर कहीं ना कहीं उससे थोड़ा इतना फंड आ जाता है जो एकदम लो कैप कोई भी स्टॉक हो उसको चलाने के लिए थोड़ा बहुत फिर ज्यादा नहीं उसका क्षमता होता तो जो गुफल को 15 से पुगा देता पर वो भी नहीं टिका पाए 9 से 20 के पास इतना सेलर आ गया 9 से 20 क्या उस दिन 7 से 80 पे वो बाय रखा हुआ था और जब लोग देने लगे तो भाग गए। इतना क्षमता नहीं है किसी के पास। स्टॉक मार्केट कितने कितने आए हो इंडिया में आपको हर्षद मेहता भी तो आए ना क्या हुआ नंगे पैर जाना पड़ा बिना कपड़ा के जाना पड़ा उसको तो ऐसा